चौरासीमा त चुनाव नै हुँदैन व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ यो कुरा याद गर्न पर्यो यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाबुबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन प्रचण्डजीले भन्ने गर्थे राजाको सम्पत्ति स्विजरल्यान्डमा छ अरे ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो प्रचण्डजीले म प्रचण्डजीलाई खुला चुनौती हो ल म तपाईँलाई सहयोग गर्छु राजाको सम्पत्ति कहाँ छ राजाले दरबार छोडेको 16 वर्ष भयो स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस् म तपाईँसँगै हिँड्छु ल एकजना व्यापारीलाई लगेर बालुवाटार काण्डमा थुन्न सक्ने नेपाल प्रहरी बाबुराम भट्टराई र माधव नेपाललाई न्यौ गरेर आउँछ अनि यो प्रहरीको विश्वास हुन्छ माओवादीको सरकारको पालामै माओवादीकै मन्त्रीलाई घोग्रे ठ्याक लगाएर हामीले काम गरेनौँ गऱ्यौँ त त्यो कुराहरू गर्न पर्यो टाउके नेताले फालेका हुन् यिनीहरूको प्रकाश गर्न अब आवश्यक छ यो कुरा हामीले बुझ्नु 98 सिट ल्याएको करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ 32 सिट ल्याएको माओवादी सत्तामा छ अनि यसलाई गणतन्त्र भन्छ के हुने हो भने अर्को दरबार हत्याकाण्डको दोष लगाइरहेको छ प्रचण्डजीलाई आज 3 पटक ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेलाले भएको त हामी स्वीकार्छौँ यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने उहाँले बोलेका बोली फिर्ता लिनुपर्छ यदि त्यो गरेनन् भने दरबार हत्याकाण्ड आउँदाखेरि प्रधानमन्त्री काङ्ग्रेस आज गगन कुमार थापाले बोल्नुहुन्छ ठाउँ ठाउँमा म उहाँलाई चुनौती दिन चाहन्छु त्यतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि राजा त अहिलेको राष्ट्रपति जस्तो थिए राजा संवैधानिक हो त्यतिखेर कार्यकारी होइन गिरिजा प्रसाद कोइराला काङ्ग्रेसको हुनुहुन्थ्यो उहाँले किन अनुसन्धान गर्न सक्नु भएन गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो अहिले पनि जीवित हुनुहुन्छ उहाँले किन कारवाही गर्न सक्नु भएन त्यो भएको हुनाले राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ यदि चुनाव रथी राजनीति गर्ने भने घर व्यवसाय गर्ने राइनामा दिने घर बस्ने थचक्क पारेर आज तिनै राजा नभइदिया भए अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो कि त चिनको गुलाम हुन्थ्यो कि त तिब्बतीले आज यो देश आधा खाइसक्यो यदि कसैले संसदको सिट बढाएर सब चिज हुन्छ भने त्यसले जनतालाई मूर्ख बनाइरह्यो 78 सिट ल्याएको एमाले सरकार बाहिर छ 88 सिट ल्याएको काङ्ग्रेस सरकार बाहिर छ 32 सिट ल्याएको माओवादीले देशमा शासन गरिरहेको भोलि 84मा 12 सिट ल्याएको मान्छेले तपाईँको देशमा शासन गर्दैन भन्ने के ग्यारेन्टी छ त्यो भएको हुनाले यो व्यवस्था खराब छ 84 साल किन कुर्ने अहिले काम गरौँ न केही गर्न पर्दैन नि आफूले चुनाव जितेको ठाउँमा विकास गरौँ सडक आन्दोलनबाट यिनीहरूलाई बर्खास्त नगरिकन अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन आफ्नो नामसम्म आफै लेख्न नसक्ने सांसदहरू सदनमा लगेर ती सांसद न जनताबाट निर्वाचित भएका हुन् न जनताले भोट हालेका हुन् घरको अभिभावकको बारेमा जीवन लायो त्यही बोल्न पाइँदैन यदि त्यो बोलियो भने जनताले जित्नु पर्छ यो कुरा याद गर्नुपर्छ आफूले सक्दैन भने अर्कोलाई साथ दिनु पर्यो छोडिदिनु पर्यो सिधा कुरा छोडिदिनु पर्यो किनभने अब त्यो हिसाबले हुनेवाला छैन राष्ट्रपतिलाई जनताले भोट हाले हो ल कहिले रामचन्द्र पौडेल गएर मलाई भोट हालिदिनु पर्यो भनेर तपाईँ कहाँ भोट माग्न आउनुभयो बरु मलाई चाहिँ फोन गर्नुभएको थियो भोट हालिदेऊ भने 88 सिट ल्याए काङ्ग्रेस त सरकार बाहिर छ हँ ल के छ अहिले 14 जना सांसद भएको छ भोलि अरू साथीहरू लिएर जाउँला टन्नै यसो संसद हलको कुर्सी भरिने मात्रै काम हो त्यो यो देशको 88 सिट ल्याएको काङ्ग्रेस 78 सिट ल्याएको एमाले सरकार बाहिर छ 32 सिट ल्याएको माओवादी सरकारमा छैन अनि 84 सिट ल्याएर के हुने हो वातावरण सिर्जना नगर्नका लागि सुन फल्ने देशमा कचौरा लगेर भिख माग्नको अन्त्य गर्नका लागि सडक सङ्घर्षमा आउने केन्द्रीय समितिबाट जान्छ हामी सङ्घर्ष गर्छौँ क्यान्सरको छानबिन समितिको पर्व त्यो त कस्तो भयो भने दुधको साथी बिरालो यसरी देश अल्पत्व अवस्थामा छ अब हामीले चाहिँ अहिले गर्नुपर्ने अवस्था के छ भने भाषणबाजी मात्र गर्ने यही व्यवस्था ठिक छ भने अहिले हामी चुनाव जितिहाल्छौँ गाह्रो छैन सङ्घर्ष गर्नु पर्दैन केही गर्नु पर्दैन आराम छ तर मुलुक बन्दै मुलुक सही बाटोमा अगाडि बढ्दैन भन्ने कुरा स्पष्ट छ त्यो भएको हुनाले देशमा अहिले म चाहिँ के मागिराखेको छु भने अस्ति बिरगन्जको चिनी मिलमा म गएको थिएँ चिनी मिलमा त्यहाँ भएका ट्रकहरूलाई देखेर आँखाबाट आँसु आयो राजा महेन्द्रलाई यिनीहरूले सामान्ती भन्थे गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन नपाएको छोकमा माधव नेपाल प्रधानमन्त्री हुन नपाएको छोकमा केपी ओली प्रधानमन्त्री हुन नपाएको छोकमा यिनीहरूले तपाईँको राजा महेन्द्रलाई सामान्ती दिए तर तिनै सामान्ती राजाले यो देशमा 44 उद्योग खोले आज बिरगन्ज चिनी मिल हेटौडा टेक्सटाइल कहाँ छ आज हामीलाई त्यो चाहिएको छ यो खराब प्रश्न हो यो नेताहरूलाई आज केही गरिदिनु पर्दैन तपाईँले आज के गरिदिनुहोस् भने विश्व एसियाको सबभन्दा ठुलो
कागज कारखाना भिरकुटी कागज कारखाना हामीलाई चाहियो, हामीलाई बिनगर चिनी मिल चाहियो, कृषि औजार केन्द्र चाहियो, जुट मिल चाहियो, जनकपुर चुरोट कारखाना चाहियो, हेटौडा टेक्सटाइल चाहियो, बुटोल धागो उद्योग चाहियो। आज भयभरका कल कारखाना बन्द गरेका छ, राजनीतिक दलका पार्टीका कार्यकर्ता खोलेका छ, अझ राजालाई ठाडो हात लगाएर गाली गरेका छ। आज तिनै राजा नभइदिया भयो अहिलेसम्म यो देश कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि त चिनको गुलाम हुन्थ्यो, कि त तिब्बतीले आज यो देश आधा खाइसकेका हुन्थे, आज मुगल बादशाहको गुलाम हुन्थ्यो। आज त्यो इतिहासलाई सम्झिँदैनन्, के गर्छन् पहिला पहिला प्रायः जसो धेरैले मैले देखाएको छु, विदेशी झुसिलदारीहरूका फोटा ल्याएर राखेका हुन्छन् टक्क पारेर, अनि उनी चाहिँ नेपाली हुन्ने। फेरि जसले नेपालको सिद्धान्त मान्दैन भने त्यो नेपाली कसरी हुन सक्छ? जनता पनि अजबका छन्। एमसिसी मुर्दाबाद भन्छन्, एमसिसीको मुख्यमन्त्रीहरूलाई जिताएर पठाउँछन् फेरि चुनाव। यो देशमा जनता छन् जस्तो लाग्छ तपाईँ? जनता हेर्नुहोस् क कसले भोट हाल्न पाउँदैन, ल सम्झिनुहोस् त, झन्डै 70 लाख युवाहरू विदेशमा छन् जसले भोटै हाल्न पाउँदैन, झन्डै 4-5 लाख तपाईँको सुरक्षाकर्मी छन् तिनीहरूले पनि भोट हाल्न पाउँदैन, झन्डै 1-1.5 लाख भन्दा बढी तपाईँको सरकारी कर्मचारी सबै गरेर यताउति गरेर संस्थान गरेर छन् तिनीहरूले पनि भोट हाल्न पाउँदैन। अब हेर्नुहोस्, एकजना मान्छे 16 खुम्बुको मान्छे काठमाडौँ आएर बसेको छ भने उसले 16 खुम्बुमा काठमाडौँबाट भोट हाल्न पाउँदैन। जस्तो हुम्लाको मान्छे नेपालगञ्ज आएको छ भने नेपालगञ्जबाट भोट किन हाल्न पाउँदैन? अनि तपाईँले भन्नुहुन्छ यही व्यवस्थामा चुनाव जितेर देखाऊ भन्छ, के गरेर तपाईँ जितेर देखाउनुहुन्छ? ल हेर्नु त, 4 लाख सुरक्षाकर्मीले भोट हाल्न पाउँदैनन्, सरकारी कर्मचारीले भोट हाल्न पाउँदैनन्, अनि एउटा युवा हुम्लाको युवा नेपालगञ्ज झरेको छ, नेपालगञ्जबाट हुम्ला जानको लागि 20,000 खर्च हुन्छ, अनि 20,000 तिरेर ऊ हुम्ला भोट हाल्न जान पाउँछ? जान पाउँदैन। अनि तपाईँको आएर युवाले 70 लाख युवाले भोट नहाल्ने, सुरक्षाकर्मीले भोट नहाल्ने, कर्मचारीले भोट नहाल्ने, अनि आफ्नो जिल्ला छोडेर अर्को जिल्लामा गएको कुनै पनि युवाले भोट हाल्न नपाउने भने भोट कसले हाल्छ? एउटा पार्टीको कार्यकर्ताले अर्को पार्टीको कार्यकर्ता, कार्यकर्ता कार्यकर्ता बिचको चुनाव हुन्छ, अनि त्यो चुनावले जितेर आउँछ, अनि बहुमत ल्याएर के हुने हो? म केही साथीहरूलाई आज भन्न चाहन्छु, आउने 84 ल हामीले बहुमत ल्याएर के हुने हो? बहुमत ल्याएर त केही हुँदैन रहेछ भन्ने कुरा त काङ्ग्रेसबाट सिकाउन हामीले 98 सिट ल्याएको, करिब करिब तपाईँको 88 सिट ल्याएको नेपाली काङ्ग्रेस सत्ता बाहिर छ, 32 सिट ल्याएको माओवादी सत्तामा छ, अनि यसलाई गणतन्त्र भन्छ? के हुने हो भने यहाँ सिट बढाएर केही हुनेवाला छैन। यदि कसैले संसदको सिट बढाएर सब चिज हुन्छ भने त्यसले जनतालाई मूर्ख बनाइरहेको छ, यो कुरा स्पष्ट बुझ्नुपर्छ। अब चुनावबाट हुने परिवर्तन हुँदैन, अब सडक आन्दोलनको आवश्यकता छ, यी भ्रष्टाचारीहरूलाई पक्रेर जेल हालेर यिनीहरूको बाबुबाजेको सम्पत्ति नतिराउँदासम्म तपाईँको यो देशमा बन्नेवाला छैन। के भन्नेवाला छ? अदालतमा जानुहोस् ल पक्रेर, अदालतमा न्यायाधीश यिनीहरूको हुन्छ। आज प्रहरीमा जानुहोस् त हेर्नुहोस् त, एकजना व्यापारीलाई लगेर बालुवाटार काण्डमा थुन्न सक्ने नेपाल प्रहरी बाबुराम भट्टराई र माधव नेपाललाई न्यौवा गरेर आउँछ, अनि यो प्रहरीको विश्वास हुन्छ? अनि यसरी विश्वास हुन्छ? अबको सङ्घर्ष सडक आन्दोलन, मैले स्पष्ट भनेको छु, स्पष्ट हो, अबको आन्दोलन सडकबाट मात्र यिनीहरूलाई पछार्न सकियो भने देशको उपगति लाग्छ। होइन अहिले 20 सिट दिएका छन्, 15 सिट दिएका छन्, ए साथी हो काटकुट गरेर 50 सिट दिए पनि के हुने हो? 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 88 सिट ल्याएको काङ्ग्रेस सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादीले देशमा शासन गरिरहेको छ, भोलि 84 12 सिट ल्याएको मान्छेले तपाईँको देशमा शासन गर्दैन भन्ने के ग्यारेन्टी छ? त्यो भएको हुनाले यो व्यवस्था खराब छ, त्यो भएको हुनाले सिर्फ त्यो चुनावका लागि अहिले हामीलाई जनताले भोट दिएछ त गरौँ न आफ्नो काम। जनताले हामीलाई चुनावमा जिताएर पठाएको छ, 84 साल किन कुर्ने? अहिले काम गरौँ न, केही गर्न पर्दैन नि, आफूले चुनाव जितेको ठाउँमा विकास गरौँ, जाउँ न। खै त जुम्ला एयरपोर्ट 2051 वर्षदेखि जुम्लाको एयरपोर्ट बनाएको थिएन, माओवादीको सरकारको पालामै माओवादीकै मन्त्रीलाई घोग्रे ठ्याक लगाएर हामीले काम गरेनौँ, गऱ्यौँ त, त्यो कुराहरू गर्न पर्यो। अब कस्तो हुन थाल्यो भने सिर्फ चुनाव जित्नका लागि, सिर्फ मतदानका लागि मात्रै हामीले चुनाव प्रचार गऱ्यौँ भने देशको उपगति लाग्दैन। के हुने हो फरक? आज म ज्ञानेन्द्र साई सांसद छु, भोलि नवराज्य सांसद हुने, केही फरक पर्छ? आज नवराज्य हुनुहुन्न भोलि अर्को हुन्छ, केही फरक पर्छ? सांसदको सिट ल्याएर के गर्ने? किन हामीले तपाईँको दुई तिहाई ल्याएको होइन, यहाँभन्दा अगाडि नेकपाको सरकारले फुटेर चकनाचुर भएन,
संसदीय अभ्यासले सबभन्दा ठुलो सिट ल्याउने भनेको दुई तिहाई हो, बहुमत हो। बहुमत ल्याएको होइन केपी शर्मा ओली र प्रचण्ड एक ठाउँमा हुँदाखेरि बहुमत ल्याएको होइन, देश सबभन्दा बढी कङ्गाल त्यतिखेर भएन। अनि बहुमत ल्याएर के हुने हो ल, अहिले तपाईँको फेरि साथीहरूले के भन्नु होला भनेपछि ओहो चुनाव के परिवर्तन हुन्छ, सिर्फ व्यक्ति परिवर्तन होला, सिट परिवर्तन होला, तर देशको आमूल जनताको भविष्य परिवर्तन हुँदैन। त्यो भएको हुनाले अबको सङ्घर्ष भनेको सडक आन्दोलन हो। सडक आन्दोलनबाट यिनीहरूलाई प्रकाश त नगरिकन, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। त्यो कुरा तपाईँले ढुक्कको साथ राख्नुहोस्, तयारी गर्न पर्यो, तयारी गर्न पर्यो। जो जसले तयारी गर्नुभएको छैन तयारी गर्न पर्यो, तयारीका साथ अगाडि बढ्नु पर्यो र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लडाउने। अब कसरी गर्नुहुन्छ तपाईँले भन्नु होला, फेरि कसरी गर्ने तरिका छ। अहिले हामीले परदेश मात्रै खारेज गर्न सक्यौँ भने, परदेश मात्रै यदि हामीले खारेज गर्न सक्यौँ भने हाम्रो वार्षिक 1.5 खर्बदेखि 2 खर्ब रुपियाँ बच्छ। 1.5 खर्बदेखि 2 खर्ब रुपियाँमा हामीले हस्पिटल कर्मचारीको तलब दोब्बर गर्न सक्छौँ, हस्पिटल बनाउन सक्छौँ, सडक बनाउन सक्छौँ। यो परदेशका नाममा गएको पैसा हामी विकास खर्च गर्न सक्छौँ, यसले विकास गर्छ। अब परदेश मान्ने रे अनि हामी नयाँ हो भनेर हुन्छ, अनि विश्वभरि आज तपाईँको 74% क्रिस्चियन भएको देश त क्रिस्चियन राष्ट्र हुने, 81% हिन्दू भएको देश हिन्दू राष्ट्र नहुने, हुनै नहुने। अनि आज राईले आफ्नो पहिचान खोज्ने, ठकुरीले आफ्नो पहिचान खोज्ने, मगरले आफ्नो पहिचान खोज्ने, नेवारले आफ्नो पहिचान खोज्ने, विभिन्न जात जातिले आफ्नो पहिचान खोज्दाखेरि यो देशको पहिचान चाहियो कि चाहिएन? यो देशको पहिचान हिन्दू राष्ट्र हो। हामीले यो पहिचानको विरुद्धमा अहिले आन्दोलन, अब पहिचान माग्ने बेला भयो। मैले अहिले पनि याद दिलाएँ, कतिपय साथीहरूलाई थाहा छ कि छैन, अब हाम्रा नेताजीवालाई त थाहा होला, 2064 सालमा चुनाव जितिसकेपछि प्रथम पहिलो संविधान सभाको चुनाव भएपछि नेताहरूलाई गाउँ गाउँमा पठाइएको थियो। गाउँ गाउँमा पठाइएर के गर्यो भने, नेतालाई गाउँ गाउँमा पठाएर के गरियो, 3 कुरामा चाहिँ सुझाव संलग्न गरेर आऊ भनियो। एउटा धर्मनिरपेक्षताका बारेमा, एउटा राजा र राज संस्था र गणतन्त्रको बारेमा, एउटा परदेश र सङ्घीयताको बारेमा, परदेश चाहिन्छ कि नै भनेर नेताहरूलाई गाउँ गाउँमा त्यतिखेरका संविधान सभाका सदस्यलाई पठाइयो। संविधान सभाका सदस्यहरू गाउँ गाउँमा जानुभयो, मेरो गाउँमा चाहिँ नरेश भण्डारी आउनु भएको थियो, जुम्लाबाट त्यतिखेर चुनाव जित्नु भएको थियो नरेश भण्डारीले। आउँदाखेरि म कहाँ पनि सोध्नु भएको थियो, उहाँले 3 कोलम दिएको थियो, परदेश चाहिन्छ कि नै भन्दा हामीले परदेश चाहिँदैनमा टिक लगाएको थियौँ, हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्षता चाहिन्छ भन्दा हामीले हिन्दू राष्ट्रमा टिक लगाएको थियौँ, राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, यो किसिमको राष्ट्रपति चाहिन्छ भन्दा हामीले राज संस्थामा टिक लगाएको थियौँ। त्यो सुझाव ल्याइसकेपछि संसदमा ल्याएपछि जनताको सुझाव हो नि त, ल्याएपछि संसदमा त पोको खोल्नु पऱ्यो नि त, पोको खोलेर भित्र जनमत जे छ त्यही अनुसार निर्णय गर्ने भनेर जनतालाई झुक्क्याए। अनि यिनीहरूले 601 जनामध्ये पनि अधिकांश के थियो भने लाटागाडा थिए त्यतिखेर सांसद, कतिपय सांसद हेर्नु न चौरमा निधाएर बस्थे, कसैलाई आफ्नो अक्षर पनि लेख्न आउँदैन थियो, किनभने त्यतिखेर एउटा थेगो मेरी भाषा कि कसो एउटा थेगो, मेरी भाषा जिरे खुर्सानीको एउटा थेगो कलाकार आदरणीय दाई एकजना हुनुहुन्थ्यो, बडा चर्चित थियो, पार्टीलाई सहयोग गरेको सामानुपातिक परेको, सामानुपातिक परेका 601 मध्ये जनताबाट निर्वाचन पनि होइन, अधिकांशलाई त कस्तासम्म समाचार आउँथ्यो भने सांसद भएको थाहा पनि थिएन रे, म कहाँ एक ठाउँमा के यसो न भाँडा माझ्दै थिएँ, कहाँ पार्टीले सामानुपातिक सांसद बनाइहालेछ भनेर आएका न्युज पनि थिए, अधिकांशमा माफिया सांसद बनायो। अनि त्यो बिचरा न संविधान पढेका न संविधान जानेका, अनि माथिबाट टाउकेले हो गऱ्यो भने तल हो गर्नेहरूलाई ल्याएर जनताको जनमतलाई तपाईँको कदर नगरेर, यदि राज संस्था, यदि राज संस्था हिन्दू राष्ट्र र परदेश जो ल्याएको राज संस्था फाले, हिन्दू राष्ट्र फाले, जुन सङ्घीयता कायम गरेका छन् यिनीहरूले ल त्यतिखेर जनताबाट संलग्न गरेका त्यो राय सुझावहरू संसदमा ल्याएर खोलेर हिन्दू राष्ट्रको पक्षमा यति, सङ्घीयताको पक्षमा यति, राष्ट्रताको पक्षमा यति, त्यही भएर हिन्दू राष्ट्रको पक्षमा जनताको जनमत आएन, राष्ट्रताको पक्षमा जनताको जनमत आएन, अनि सङ्घीयताको पक्षमा जनताको जनमत आएन, त्यही भएर हामीले हिन्दू राष्ट्र मानेनौँ, जनताको पक्षमा भएन, त्यही भएर हामी घोषणा गर्छौँ भनेर, यदि त्यो घोषणा गरिदिएको भइदिएको भए अहिले हामीले हिन्दू राष्ट्र मान्दैन थियौँ, त्यो कुरालाई हामी स्वीकार थियौँ, यो कुरा याद गर्नु। तर त्यतिखेर त्यो गरियो,
त्यो पोको लगेर लुकाइयो अनि दिउँसै तपाईँको संसद भवनभित्र सुत्ने बाहिर डकार हाल्ने पार्टीलाई सहयोग गर्ने समानुपातिकमा पर्ने आफ्नो नामसम्म आफै लेख्न नसक्ने सांसदहरू सदनमा लगेर ती सांसद न जनताबाट निर्वाचित भएका हुन् न जनताले भोट हालेका हुन् त्यस्ता मान्छेलाई लगेर संसदबाट राज संस्था र हिन्दू राष्ट्र फालेका हुन् जनताले फालेका होइनन् टाउके नेताले फालेका हुन् यिनीहरूको प्रकाश गर्न अब आवश्यक छ यो कुरा हामीले बुझ्नु जनताले फाले भए चाहिँ हामीले स्वीकार्थ्यौँ अर्को एउटा गजबको कुरा गर्छन् प्रचण्डजीले भन्ने गर्थे राजाको सम्पत्ति स्विजरल्यान्डमा छ रे ल्याएर घर घरमा बाँड्थ्यौँ भन्नुहुन्थ्यो प्रचण्डजीले म प्रचण्डजीलाई खुला चुनौती हो ल म तपाईँलाई सहयोग गर्छु राजाको सम्पत्ति कहाँ छ राजाले दरबार छोडेको 16 वर्ष भयो स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस् म तपाईँसँगै हिँड्छु ल जनतालाई भ्रमित पारेर आज यिनीहरूका सम्पत्ति स्विजरल्यान्डमा लगेर राखेका छन् बरु अहिलेको खोज पत्रकारिताले भनेन गणतन्त्र आइसकेपछि यहाँभन्दा अगाडि 5 करोड 10 करोड स्विजरल्यान्डको स्विस ब्याङ्कमा भएको पैसा गणतन्त्र आएपछि अहिले 28 अर्बभन्दा बढी छ अरे स्विजरल्यान्डको पैसा यो अहिलेको तपाईँको खोज पत्रकारिता र स्विजरल्यान्डको विज्ञान तपाईँको विज्ञप्तिले देखाएको छ यस्ता किसिमका जघन्य कुरा गरे अर्को दरबार हत्याकाण्डको दोष लगाइरहेछ प्रचण्डजीलाई आज 3 पटक ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेलाले भएको त हामी स्वीकार्छौँ यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने 16 वर्ष भयो राष्ट्रपति उहाँहरूकै अहिले सेनाको प्रमुख उहाँहरूकै प्रहरीको प्रमुख उहाँहरूकै सिआइबीको प्रमुख उहाँहरूकै अदालत उहाँहरूकै व्यवस्था उहाँहरूकै 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने 2 पटक केपी ओली प्रधानमन्त्री हुने 16 वर्षदेखि शेरबहादुर देवा प्रधानमन्त्री भएको भइछन् अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो यदि तपाईँको हो भने यस्ता अपराध बोल्न पाइँदैन अब आउने संसदमा प्रचण्डलाई क्वेसन उठ्छ उहाँले बोलेका बोली फिर्ता लिनुपर्छ यदि त्यो गरेनन् भने यो के हो भनेपछि यिनीहरूले के गरेर आफै हत्याकाण्ड मचाए जस्ता छन् यिनीहरूले बाहिर जनतालाई भ्रमित पारेका छन् यो कुरा तपाईँको बुझ्नुपर्छ भने 16 वर्ष भयो त पत्ता लगाएर जेला लग अनि मैले यसो अस्ति हेरेँ दरबार हत्याकाण्ड हुँदाखेरि प्रधानमन्त्री काङ्ग्रेस आज गगन कुमार थापाले बोल्नुहुन्छ ठाउँ ठाउँमा म उहाँलाई चुनौती दिन चाहन्छु त्यतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि राजा त अहिलेको राष्ट्रपति जस्तो थिए राजा संवैधानिक हो त्यतिखेर कार्यकारी होइन संवैधानिक राजासँग कुनै अधिकार हुँदैन थियो कार्यकारी अधिकारको प्रमुख गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको हुनुहुन्थ्यो उहाँले किन अनुसन्धान गर्न सक्नु भएन गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो अहिले पनि जीवित हुनुहुन्छ उहाँले किन कारवाही गर्न सक्नु भएन त्यो भएको हुनाले राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ घरको अभिभावकको बारेमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन यदि त्यो बोलियो भने जनताले जित्नु पर्छ यो कुरा याद गर्नुपर्छ त्यो भए हुनाले अहिले हामीले चाहिँ के छ भने हामी आज यो पार्टी पङ्क्तिको कुरामा हामी अलिकति अल्छी भएको छौँ अब अल्छी हुनु हुँदैन किनभने सिर्फ चुनाव जित्नका लागि राजनीति गरेको हो भने सिर्फ तपाईँको पदमा बस्नका लागि राजनीति गरेको सिर्फ मन्त्री सन्त्री हुनका लागि राजनीति गर्ने हो भने म अहिले पनि पार्टीका कार्यकर्ता साथीहरूलाई पनि राजीनामा दिनुहोस् घर आनन्दले बस्नुहोस् केही फरक पर्छ किनभने यो त टेन्सन हुन्छ झन् बुझ्नुभयो आफै खान पाइँदैन आफै बस्न पाइँदैन आफूले भनेको ठाउँ जान पाइँदैन राजीनामा गर्ने घर बस्ने आनन्दले आफ्नो प्राइभेट जिन्दगी त कसैले जिउन पायो नि तर मुलुक परिवर्तन गर्ने सङ्घार बोकेको छ यदि देश हाम्रो कारणले गर्दा परिवर्तन गर्नुपर्छ देशको अवस्था परिवर्तन गर्नुपर्छ आज जनताको व्यवस्था परिवर्तन गर्नुपर्छ मुलुकलाई विकासको बाटोमा लिनुपर्छ भनेपछि यस्तो अल्छी पारामा हुँदैन मैले स्पष्ट भने पर्सिको केन्द्रीय समितिको बैठकमा उठाउनेवाला छौँ हामी किनभने हाम्रो रापरपाका नेताहरू अति अल्छी भए हेर्नुहोस् डकार गाड्ने अल्छीहरू भइसकेका हुनाले आज राष्ट्रवादी आन्दोलन उठ्दाखेरि पनि हामी अगाडि बढ्न सकेका छैन किनभने यो अल्छीपनाबाट उठ्नु पर्यो जाग्नु पर्यो आफूले सक्दैन भने अर्कोलाई साथ दिनु पर्यो छोडिदिनु पर्यो सिधा कुरा छोडिदिनु पर्यो किनभने अब त्यो हिसाबले हुनेवाला छैन अब त यहाँ कस्तो भइराखेको छ भने हामी यहाँ सबभन्दा ठुलो समस्या के भएको छ भने देश दुनियाँ जनता छ तर के अवस्था आइलागेको छ भने काम गर्नका लागि चाहिँ अगाडि बढ्नु पर्नेमा अब हेर्नुहोस् न यो देश भनेको एउटा ड्राइभर गाडी जस्तै होइन अहिले कस्तो अवस्था छ ल अहिले भन्दा रहेछन् के थाहा छ ए जनताको छोरो राष्ट्रपति भयो जनताले भोट हालेको कस्तो बेकुप बनाएको हेर्नु त राष्ट्रपतिलाई जनताले भोट हाले हो
ल कहिले रामचन्द्र पौडेल गएर मलाई भोट हालिदिनु पर्यो भनेर तपाईँ कहाँ भोट माग्न आउनु हो? बरु मलाई चाहिँ फोन गर्नुभएको छ भोट हालिदेऊ भने, जनताले भोट हाले हौ, त्यो संसदले भोट हाले हौ, जनताले भोट हालेको होइन नि त। प्रधानमन्त्रीलाई तपाईँले भोट हाले हौ, खै हात उठाउँ त, कसैले भोट हालेको छ प्रधानमन्त्रीलाई? जनताले प्रधानमन्त्रीलाई सांसदले भोट हाले हो, देशको जनताले भोट हालेको। त्यही भएर हामी के चाहन्छौँ भने, पहिला राजा हुँदाखेरि पनि त राज्य परिषद हुन्थ्यो, राज परिषदको सदस्य त त्यतिखेर त पब्लिक पनि त हुन्थ्यो। अहिले पनि कयौँ राज परिषदका सदस्यहरू भेट्छौँ अहिले बाटोमा, पूर्व राज परिषदका सदस्यहरू हो। त्यस्तै राजा नियुक्ति गर्दाखेरि पनि राज परिषदले नियुक्ति गर्ने हो, राष्ट्रपति नियुक्ति गर्दाखेरि अहिले जनताले भोट आउँदा अनि यसलाई गणतन्त्र भन्न मिल्छ? देशको प्रधानमन्त्री प्रत्यक्ष रापरवाको पहिलो सिद्धान्त, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गणतन्त्रको उत्तम व्यवस्था, आफ्नो देशको कार्यकारी जनताले भोट हालेर चुन्ने। र यो मुलुकको समृद्धिका लागि, राष्ट्रिय एकताका लागि र भौगोलिक अखण्डताका लागि र धर्म सापेक्ष र धर्म संस्कारको बचाउका लागि र राष्ट्रिय एकता लागि र अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सुरक्षाका लागि राज संस्था आवश्यक छ, संवैधानिक राज संस्था। त्यो पक्षमा हामी अर्को प्रदेश खारेज गर्ने लाइनमा छौँ हामी। र अर्को कुरा भनेको, तपाईँ सबैले के कुरा हेर्नु आवश्यक छ भने, अब हेर्नुहोस्, संसदमा बोलेर पनि हुनेवाला केही छैन, किनभने निदाको मान्छेलाई पो बोल्न सकिन्छ त, उठाउन सकिन्छ। निदाको नाटक गरेलाई कसरी उठाउन सक्ने? आज त्यो भएको हुनाले संसदबाट अब आवाज उठाएर मलाई 84 सालमा यति भोट देऊ भनेर के हुने हो? ल अहिले हामी 14 सिट छ रे, धेरै मेहनत लास्टै दुःख गऱ्यौँ भने 60 सिट ल्याउँला ल, पर 88 सिट ल्याए काङ्ग्रेस त सरकार बाहिर छ। हँ ल के छ, अहिले 14 जना सांसद भएको छ, भोलि अरू साथीहरू लिएर जाउँला टन्नै। यसो संसद हलको कुर्सी भरिने मात्रै काम हो, त्यो कुर्सी भरिने हो। यदि तपाईँको बहुमतका आधारमा यो देशमा शासन हुने वैद्या भए, यो देशको 88 सिट ल्याएको काङ्ग्रेस, 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादी सरकारमा छैन, अनि 84मा सिट ल्याएर के हुने हो? 84मा त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो। किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान्छ, प्रदेश खारेजको लाइनमा जान्छ, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा जनमाज जान्छ 84 भित्र। त्यो चुनाव हुनेवाला छैन 84। के हेर्नुहुन्छ? सिट ल्याएर के हेर्नुहुन्छ? उतै संसद भवनभित्र गएर हो भने हो गर्नलाई होइन, के काम छ? खै त अहिले काङ्ग्रेसको मैले फेरि पनि दोहोऱ्याएँ, 88 छ नि त, पर शेरबहादुर देव आउँछन् हो गर्छ, एउटाले हो गर्छ, बास्तेखै लागि बनाएर के फरक पर्छ? त्यो भएको हुनाले सिर्फ चुनाव लक्षित राजनीति गर्न हुँदैन। यदि चुनाव लक्षित राजनीति गर्ने भने घर व्यवसाय गर्ने, राइनामा दिने, घर बस्ने, थचक्क पारेर। अहिले तपाईँले व्यवसाय गर्नु भनेको, आज देश सकिसक्यो, मुलुक टाट पल्टिसक्यो, यतातिर ध्यान छैन। ध्यान भनेर सिर्फ मैले चुनाव जितेर यति सिट ल्याउँछु, उति सिट ल्याउँछु, के हुने हो? ल अहिले यो देश पुरै सकियोस्, ल म अहिलेका तपाईँको यो अहिलेका जति पनि यो नेपालभरिका स्थानीय तहका सरकार प्रमुखलाई, ल केन्द्रीय सरकारले पैसा नपठाओस् त, ल विकास गरेर देखाऊ त। केन्द्रीय सरकारले हरेक नगरपालिकामा पैसा दिन्छ, त्यो पैसा केन्द्रीय सरकारले नदिएर आफ्नै सडकबाट चलेर देखाऊ त, के छ हो तपाईँको स्थानीय तहमा? एउटा चाउचाउ पसलबाट तपाईँले कर उठाएर अनि स्थानीय सरकार चल्छ? एउटा चिया पसलबाट तपाईँको कर उठाएर स्थानीय सरकार चल्छ? कुनै फ्याक्ट्री छ? कुनै उत्पादन गर्ने ठाउँ छ? यहाँ त हाम्रो माग भनेको के हुनुहुन्छ भने, 84को चुनाव हुनु हुँदैन। हाम्रो माग भनेको 44वटा संस्थान बन्द गरेका फेरि उत्पादन गरौँ भन्ने माग हुनुपर्छ। त्यो कुरा हामीले बुझ्न पर्यो। अब छैन सिरिपका सिरिप तपाईँको चुनाव लक्ष्य। ल अहिलेका यी मेयरहरू जति पनि छन् यो देशभरि, सङ्घीय सरकारले बजेट नदियोस् त, सङ्घीय सरकारले बजेट दिनलाई पैसा हुनु परेन, पैसा हुनको लागि देश सही ठाउँमा जानु परेन, फ्याक्ट्री खोल्नु परेन, सङ्घीयता खारेज गर्नु परेन, यतातिर ध्यान दिनु छैन हामीले। त्यो भएको कारणले गर्दा हामीले चाहिँ स्पष्ट कुरा के गर्नुपर्छ भने, भकारीमा धान भयो भने घरमा भात पाक्ने हो, भकारीमा धान भयो भने धान निकालेर कुटेर चामल बनाएर भात खाने हो। यदि भकारीमा धान नै छैन भने तपाईँ जति गतिलो भान्से आए पनि भात पकाएर खुवाउन सक्दैन। त्यही भावना देश टाट पल्टिँदैछ, देश टाट पल्टिन्छ, देशको आय स्रोत बढाउनु छ, मुलुकमा खर्चिलो व्यवस्थाको अन्त्य गर्नु छ, त्यसका लागि तयार गर्नुहोस्। अब मैले अरू धेरै कुरा केही भनिनँ, अलिकति हामी अल्छी भएको छौँ है,
यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। मैले अहिले पनि भन्दै छु, समाज सुधार्ने आफूले मात्र परिवर्तन होइन आफ्नो समाज परिवर्तन गर्छु भन्ने अठोटका साथ यदि तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ भने स्वागत छ। होइन राजनीतिक त यसो न पल्लो छिमेकीले चाहिँ यो राप्रबा यो नेता हो भनेर विवाहमा बोलाउँछ भनेर यदि पद लिएर बस्नुभएको छ भने तपाईँले राजनीति गर्नुपर्ने कुनै आवश्यकता छैन। किन सुख हुन्छ जिन्दगी आनन्द। अहिले हेर्नु न हाम्रो जिल्ला अध्यक्षले कहीँ गएर केही गर्नुभयो भनेपछि हेर राप्रबा जिल्ला अध्यक्षले के गर्दैछ भने पल्लोले भन्छ हो कि न। जिल्ला अध्यक्षले तपाईँको आफ्नो पर्सनल जिन्दगी म ज्ञानेन्द्र साईकै कुरा गरौँ न। अहिले मैले कहीँ कहीँ अहिले यहीँ तल होटलमा पनि अलिकति दुईवटा मोमो कसैले बढिहाल्दियो भने दुईजना मान्छेले हेर मोमो कति खाँदो रहेछ भनेर सोध्छ। प्राइभेट जिन्दगी हुँदैन सार्वजनिक जीवन। यो सबै चुनौतीलाई हामीले सामना गर्नुपर्छ। कतिसम्म हुन्छ भने हामीले लगाएको भित्री कपडा पनि के छ भनेर हेर्छन्। त्यो भए हुनाले हामीले महँगा किसिमका कुनै पनि कपडा लाउनु हुँदैन, नेपालमै बनेको लाउनुहुन्छ भनेर मैले लगाएको सर्टदेखि पहिलो नेपालमा बने हाल्नु। अब मैले भने भनेर बोल्दै हिँड्नुपर्ने आवश्यकता छैन। अब तर यदि सार्वजनिक जिन्दगी छोडेर ए म त प्राइभेट जिन्दगी दिन्छु भने त करोनाको गाडी चढ्न पनि पाइयो, के अरे खाना पनि पाइयो, बस्न पनि पाइयो, घुम्न पनि पाइयो। त्यो भए हुनाले मैले राजनीति गर्ने साथीहरूलाई अहिले जो जो अहिले पार्टीमा आज प्रवेश गर्नुभयो, जो जसले टिका लाउनुभयो, तपाईँ मात्रै परिवर्तन भएर देश परिवर्तन हुने होइन, तपाईँ सँगसँगै समाज परिवर्तन गर्ने हो। समाज परिवर्तन गर्नेको लाइनमा अगाडि बढ्नुहोस् र रापरपा चाहिँ नवीनतम रापरपाका सोचका साथ अगाडि बढ्छ। आउँदो केन्द्रीय समितिले पारित गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको प्रदेश खारेज र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हिन्दू राष्ट्र सहितको राष्ट्र संस्थाको पक्षमा आज देशका 44 संस्थान खोल्नका लागि कुनै पनि विदेश नेपालीहरू विदेशमा गएर काम गर्ने वातावरण सिर्जना नगर्नका लागि सुन फल्ने देशमा कचौरा लगेर भिक माग्नको अन्त्य गर्नका लागि सडक सङ्घर्षमा आउने केन्द्रीय समितिबाट चाहन्छ। हामी सङ्घर्ष गर्छौँ र यति भन्दै म तपाईँलाई एकछिन बिदा हुन चाहन्छु। सबै साथीहरूले एकपटक म नारा लगाउँछु अलिकति जोसका साथ लगाउँदा रापरपा जिन्दाबाद अलि आवाज आएन रापरपा जिन्दाबाद। हस् धन्यवाद तपाईँ सबैलाई हस्।